यति कार्पेट किन्दा कार्पेट को पछाडी यति को लोगो हेर्न नबिर्सिनु होला। यति कार्पेट, कार्पेट को शहंशाह। घर बसी बसी इलेक्ट्रिक स्कूटर को अनलाइन डेलीवरी को लागि www.evsteer.com स्मार्ट पर्सन को स्मार्ट चोइस। Oh,
सागर को कहीं गई मा न तो डूबने बिकटॉक नहीं कर सिंपल माया कर तिम्रे घर वाना जस्ट यू आई लव यू चले चले हवा यो प्रेम हैप्पी मा डुबे मन यो तिम्रो या सधैं दिन र मेरो मुटु मा चल्ने भो खलबली खलबले झिमझिम परेली मा चले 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 हवा यो प्रेम हैप्पी मा डुबे मन यो तिम्रो या सधैं दिन र मेरो मुटु मा चल्ने भो खलबली खलबले झिमझिम परेली मा सुतिरहेको थियो डिस्टर्ब किन गरिस् सरी सरीले काम चल्दैन किस तिर जा किस ए मलाई हैन मेरो बाइकलाई प्लिज मलाई छोड दिनुस् मलाई अफिस जान लेट भइसक्यो मसँग टाइम छैन ए मसँग पनि फाल्टु टाइम छैन किस दिने अनि आउट किस यसले भन्दैछ राम्रो केटीलाई ब्यागमा किस गर्न लगाइछ चुप लाग सालेहरू मेरो ओठ त्यति सस्तो छ जो पाए त्यो केटीले किस खानलाई ओ सिट आज मेरो ड्याडन हुन्छ यार केटा हो जाउँ भइहाल्छ नि हजुर अबदेखि यस्तो गल्ती हुँदैन प्लिज सम्झाउ उसलाई काममा केयरलेस गर्न पाइँदैन तिमीलाई दिएको काम एक घन्टा भित्र मेरो क्याबिनमा चाहियो छोड्दैन यार बसको त कामै त्यस्तो सधैँ गाली गरिरहन्छ अनि भन्न आज किन ढिला भइस् ड्याडी नमस्ते अङ्कल ढोके ड्याडी नमस्ते अङ्कल नमस्ते अङ्कल तेरो बानी अझै सुध्रेको छैन अहिले पनि आवाराहरूसँग हिँड्छस् त्यस्तो केही पनि होइन ड्याड मेरो साथीहरू सबै फ्रेन्डली छन् र सबै आफ्ना काममा पनि छन् के गर्छन् यिनीहरूले अङ्कल
म चाहिँ स्पोर्ट्सम्यान, म मार्शल आर्ट खेलाडी, एक दिनमा मेरो देशलाई संसारभरि चिनाउने लक्ष्य लिएर हिँडेछु। के देशको परिचय दिन्छौ? यो देशमा खेलाडीकै परिचय छैन, जुन देशमा खेलाडीकै सम्मान छैन, तिमी चाहिँ के गर्छौ? कलाकार राजेश समाल। हे शंकर, हुँ म शंकर। म तिमी बिना मरी हाल्छु हाय। यो चाहिँ भुवन केसी। यसो गरेको छु होला। यो चाहिँ हरि भौसे। हे के कलाकार भन्छु, खै यो देशमा कलाकारको लागि ठाउँ? यहाँ सक्कलीको त कुन हालत छ, तिमी नक्कली कलाकार बनेर के गर्छौ? अङ्कल म चाहिँ गायक। बैगुनी रहेछौ म। चुप लाग। गायक के गायक बन्छौ, जुन देशमा गीत गाएर दुई छाक खान पुग्दैन त्यो देशमा गायक? अनि तिमी चाहिँ के गर्छौ? होइन अङ्कल, खालि यो मात्रै गर्छ, अरू केही पनि गर्दैन। खै त तिमीहरूमा ठुलो मान्छे बन्ने सपना, पैसा कमाउने सपना, यो गायक कलाकार खेलाडी बनेर त जिन्दगी चल्दैन। जिन्दगी चल्नको लागि त पैसा चाहिन्छ, पैसा। मान्छे भएर जिम्मेवारी बहन गर्न सिक, केही नयाँ काम गर्ने सोच बनाऊ, पैसा कमाऊ पैसा, बिना पैसाको यहाँ केही पनि हुँदैन। हस्त अङ्कल। हस्त हस्त अङ्कल। बाय रेमन। बोलाइज रेमन, गयो है? बोली बोली हिँड्नुहोस्, भित्र जाउँ। यस्तो छ तेरो छोराको सङ्गत, तैँले घरमा के सिकाउँछिस यसलाई? बोली ल। ओ यार, आज पनि त्यही केटी, ओ हो त नि, कति राम्री स्वर्ग कि परिचय यार, सो क्युट। के राख्यो, किस गर्नु पर्दैन त मुला साला, केही गर्न सकेनस् होइन? ए तँ पनि के बोल्छस्? ए ल बोल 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 बोल। कुनै केटा आँखा उठाएर हेर्ने होइन, हेर्ने
कसले गर्यो सब भन कसले गर्यो रेमनले बाइकमा किसान लागो केटी त्यसको त्यसको मान्छेले हिर्काको साला को त्यो नामर त सालेको हाँसा दुखालेर फालिन्छु म त टेन्सन नली पक यो सब गराउने त्यही केटी हो आफ्नो यारलाई यसलाई बदल किस बीच बजारमा केटीको अपमान गर्छस् हवलदार ढुङ्गाना आदेश सर यसमाथि ड्रग्सको केस चलाऊ ताकि यो जिन्दगीभर चिसो छिडीमा सुत्न बाध्य होस् हवलदार सर यसलाई दुई दिनसम्म भोकै राख ताकि यसको दिमागबाट केटीको भूत हटोस् सर नमस्कार भन्नुहोस् कति काम ल्याउनु मेरो छोरा तपाईँको छोरा कुन हो तपाईँको छोरा रेमन हो मेरो छोरा ए यो रातो टी सर्ट यसलाई छोड्न मिल्दैन के अपराध गरेको छ मेरो छोराले के अपराध गर्यो तपाईँकी छोरी श्रीमती या तपाईँकी बहिनीमाथि बीच बजारमा कुनै गुन्डाले हमला गर्छ तपाईँले त्यसलाई कुन अपराध मान्नुहुन्छ या बीच बजारमा किस गर्छ सरी इन्सपेक्टर साहब यसले यस्तो अपराध गर्छ भन्ने चाहिँ मैले कहिल्यै सोचेको थिइनँ सायद मेरो पालन पोषणमा कुनै कमी भयो होला यसलाई जस्तो सजाय दिनुहुन्छ दिनुहोस् मलाई मन्जुर छ हस् सर धन्यवाद पख्नुहोस् हरेक मान्छेलाई सुध्रिने एकचोटि मौका दिनुपर्छ तपाईँको मुख हेरेर म यसलाई छोडी त दिनेछु यसलाई लगेर संस्कार सिकाउनुहोस् ताकि दोहोऱ्याएर यस्तो गल्ती फेरि नगरोस् चौधरी खोल्दे यसलाई सिकाउनुहोस् संस्कार आजकल केटाकेटी धेरै बिग्रिरहेछन् संस्कार नपाएर बुझ्नुभयो लानुहोस् धन्यवाद सर सर म चौधरी यस सर आउन दे यसलाई खोल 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 म बोलौँ बोल सुरु गरे है त कस्तो राम्रो संस्कार सिकाउनु भयो तपाईँले त्यो बुढोलाई बिचरा के थाहा तपाईँको तपाईँको संस्कार कहाँसम्मको कुसंस्कार छ भन्ने कुरा त्यो त मलाई पो थाहा छ छ महिनादेखि देखिरहेको छु यसलाई भित्रै हाल्नु छ भने सर घरिघरि बाहिर किन निकाल्नुहुन्छ तपाईँ बाहिर आएपछि आइया तपाईँलाई यसले घोचिहाल्छ ठोक्दै क्या यसलाई म त याउ बिहा गरेको छौ गरेको छु सर स्वास्नी कहाँ छ तिम्रो गाउँमा छ सर गाउँमा हजुर तिमी यहाँ एक्लै स्वास्नी गाउँमा एक्लै होइन तिम्रो स्वास्नीलाई कसैले फकाएर भगाएर लगायो भने तिमी के गर्छौ त्यसो नभन्नुहोस् सर त्यसो नभन्नुहोस् म त मरिहाल्छु नि सर यस्तो कुरा नगर्नुहोस् मलाई त तपाईँले यो कुरा गरेर सँगै लाग्न थालिसक्यो क
कतै त्यसलाई उता लगेर के गर्न सकेन सर। हो तिम्रो स्वास्नीय कुरा मैले यहाँ गर्दा तिमी यति शङ्का लागेर रुन थाल्यौ भने तिम्रो स्वास्नीलाई साँच्ची नै कसैले भगायो भने तिम्रो के हाल हुन्छ? त्यसैले यो मान्छेको स्वास्नीलाई बिच बजारमा उसको स्वास्नीको नाठाले उसकै आँखाको छेउमा भगाएर लग्यो, तर यो मान्छे त्यहाँ रोएन। त्यो दिनदेखि अहिलेसम्म हाँसेको हाँसै छ। यस्तो मान्छे भेट्छौ कहीँ? के गल्ती गरेर यसले किन यसलाई पिटेको? सौद आफ्नो छोरालाई के गल्ती गर्यो यसले? अर्को पटक फेरि मैले हात उठाउनु नपरोस्। रेमन बोल देऊ, तिमीलाई थाहा छ रेखा आज पनि अफिस आएकी छैन। रेखा? को रेखा? जसलाई तिमीले बीच बजारमा किस गरेको थियो। के गर्छस् त यसले? फेरि गएर किस गरोस्? ए रेमन, जा गएर किस गर्दे। जस्ट शट अप। तिमीहरूले गर्न नै के सक्छौ र? कसैको इज्जत बीच बजारमा निलाम त गर्न सक्छौ, तर घुमेको इज्जत फिर्ता ल्याउन सक्छौ? रेमन, त्यो पनि एउटा नारीको इज्जत। धेरै साहित्यिक नछाटिकन भन, के भन्न खोजेको? Why don't you understand? रेखालाई बाटोमा हिँड्न कति प्रब्लम भइरहेको छ तिमीहरूलाई थाहा छ? जो पनि मान्छेहरूले उसलाई किस माग्ने गर्छन्, नारीको लागि त्यो भन्दा अपमानित कुरा अरू के हुन सक्छ? अस्ति बजारमा रेमनले किस खाएको केटी यही होइन? यही टोक्न देऊ न, देऊ न टोक्न। तैले गरेको व्यवहारले, तैले गरेको अपमानले आज यिनीहरू सबैले मलाई हेपिरहेको छन्। दोषी यिनीहरू होइनन्, दोषी त होस्। अबदेखि मेरो बाटोमा आउने कोसिस नगर। तैले गरेको विवादले, तैले गरेको अपमानले आज यिनी सबैले मलाई बिरा दोषी यिनीहरू होइन, दोषी त हो, दोषी त हो, दोषी त हो, दोषी त हो। किन डराउँछस्? तेरो त म आफ्नो मान्छे, तँलाई माया गर्ने मान्छे। तेरो लागि मैले पटक पटक ट्रान्सफर अर्डर क्यान्सल गरेँ, थाहा छ किन? तेरो छेउमा बस्नको लागि। त भने मलाई वास्तै गर्दिनस्? बजारमा नाठाहरूसँग मुख जोड्दै हिँड्छस्। के भनौँ, बिच बजारमा त्यो केटाले तँलाई किस गर्दा मलाई कस्तो भयो होला? मन त लागेको थियो सालेलाई गोली ठोकिदिउँ, तर आफूलाई कन्ट्रोल गरेँ, किनकि त्यो त्यसको पहिलो गल्ती थियो। तर त बार बार गल्ती गर्छस्, म तँलाई बार बार माफी दिन्छु, किनकि म तँलाई माया गर्छु। त मेरी हुनेवाली स्वास्नी होस्। राज गर्छस् मेरो घरमा, राज। एकचोटि बिहे गर्छु भन् सारा सुख दिइहाल्छु। म कसरी बिहे गर्न सक्छु तपाईँसँग? तपाईँ त मेरो भाउजू जस्तो हुनुहुन्छ।
म त तेरो हुनेवाला लोग्ने हो, मसँग बिहे गर्छु भन्न भन्न भन्दिनस्, म ठिक छ, म तँलाई आज बलात्कार गर्छु, भोलि समाजले ल्याएर मेरै काखमा हालिदिन्छ। सिम्पल, त जसरी पनि मेरै हुन्छेस, चित पनि मेरो, पोट पनि मेरै, भन अब के गर्छस्? भन छिटो भन, मसँग बिहे गर्छ चाहिँ गर्दिनस्, भनिदिनस् भनिदिनस्, गर्दिनस् बिहे, फेरि कोसँग गर्छस्? त्यो नाठासँग बिहे त तैँले मसँगै गर्नुपर्छ। यो तेरो ड्युटी होइन, जनताको सेवक भएर जनता माथि नै अत्याचार गर्छस्, छोडिदे उसलाई। छोडिदेऊ, उठ, छोडिदेऊ, होइन सरकारी जागिरी होस्, आफ्नो मर्यादाभित्र बस्नु सिक, नत्र रेखा, अस्तिको लागि आई एम सरी रेखा, आई लभ यु, आई लभ यु। हिम्मत गरिस्, माया भन्ने शब्द तिमीहरू जस्तो स्वार्थीको मुखबाट निस्केको सुन्दैन, जसले बीच सडकमा एउटा युवतीको बेइज्जत गर्छ र आफू विजय भएको महसुस गर्छ, अबदेखि उपरान्त यस्तो शब्द सारा सब तिमीहरूले बिगारेको धनी, त्यो अस्तिको केटीलाई म उहिले पठाइसक्दिन, भयो भयो धेरै नख, देखिसक तेरो केटी पठाउने तरिका, त्यसो भए यहाँ सुन, ऊ त्यो केटीलाई गएर पठाउन सक्छस्? खै कुन सक्छु, त्यति मात्र होइन, यो आइसको टुक्रा त्यहाँ लगेर यतै छ, बुझिस्? सक्छु, यो त मेरो फेभरेट हो, तर यो च्यानलले फोकटमा चाहिँ गर्दैन है, कति आउँछ? यसले 1000 भनेको 1000 निकालेर दे, सक्कली त हो, ए बुझ्छ, नक्कली पैसा बोक्छ यसले, सक्कली रहेछ, कहिले आइस? सानो ठुलो कत्रो हाल, ठुलो हाल, ठुलो हाल, यत्रो भए पुग्छ, पुग्छ पुग्छ, जा जा गया, तू तो रेसलर, बहुत रेसलर, के भयो मन, पुरा स्याड भएर बसेको छस्,
जमिन कतै घुम्नलाई त्यो अस्तिको ठाउँमा के साला जबदेखि यसको त्यो रेखासँग भेट भएको छ यो अर्कै भएको छ हो रेमन त्यस्तो केही छ भने भन है त्यो सालीलाई अहिले कहिले यहाँ उठाएर ल्याइदिनु हेलो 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 सॉरी रेखा मलाई बुझ्ने कोसिस गर आई लव यू यो तिम्रो लागि तलाई के लाग्छ त के प्रुफ गर्न खोजिराछस् त प्रेमको लायक होइनस् अरे कति घमण्ड छ तिमीमा तिमीलाई माया के हो थाहा छैन आज मेरो साँचो प्रेमलाई तिमी लत्याउँदैछौ नि तर एक दिन तिमी मेरो यही प्रेमको अगाडि झुक्नेछौ यस शेड आई हेट यु छोरी के भयो बाबा बाबा नराम्रो सपना देखे सपनाले पनि हामी गरिबलाई नै पिरोल्छ बाबा म त्यो इन्सपेक्टरसँग बिहा गर्दिन तिमी यो के भन्दैछौ छोरी के कमी छ र ज्वाइँ हिसाबमा अब जे हुन्छ हामीले यसैमा चित्त बुझाउनु पर्छ म पण्डितलाई भेटेर बिहेको तिथिमिति पक्का गरेर आउँछु र ज्वाइँ साहेबलाई पनि भेट्दै आउँछु खोलाबारी खोलापारी पिपलु र बरा हावा चल्यो पात हल्यो आइज माया वरा वरा खोलाबारी खोलापारी पिपलु र बरा हावा चल्यो पात हल्यो माया वरा वरा बिहेको तयारी हुँदैछ स्वास्नी चार चारजना भान्ठाङ बुन्टु स्वास्नी छोरछोरी हुँदा हुँदै किन यसरी मती बिग्रेको तर म बुझ्छु सर तपाईँ कन्ताको हुनुहुन्छ कि कसो है हवदार तपाईँले तरुनी राम्रो चिटिक्क देख्नै हुँदैन सरको घन्टा ट्वाङ्ग्रेङ्ग बजिहाल्छ तर त्यो बुढोले थाहा पायो भने तपाईँलाई छोडी दिँदैन अनि तपाईँको तरुनी केटीसँग रोमान्स गर्ने सपना हावामै उडेर जान्छ के कसो सर हो कि होइन के कसो सर
हे भगवान के गरे मैले यो मेरो आँखाले धोका खाएछ अब छोरीलाई म के जवाफ दिऊ कहाँ ल्याएको तैले मलाई यहाँ कति गुम्सेर बसिराख्छस् प्रकृतिसँग पनि रमाउनु पर्यो नि हिँड्न रेखा हामी सबैलाई थाहा छ रेमन्डको कारणले गर्दाखेरि तिमीलाई धेरै ठुलो चोट पुगेको छ तर यसमा रेमन्डको कुनै गल्ती छैन यो सबै समस्याको जड भनेको त्यो इन्सपेक्टर हो अस्ति इन्सपेक्टरले यो माथि हात नउठाएको भए यो सबै समस्या जन्मिने थिएन होला जबदेखि रेमन्डले तिमीलाई भेट्यो उसको जिउने स्टाइल नै बदलेको छ हो रेखा उसले तिमी बाहेक अरू कसैले सोच्नु सक्दैन अहिले अहिले ऊ कहाँ छ रेखा मलाई थाहा थियो तिमी आउँछौ भनेर मैले भनेको थिएँ नि एक दिन तिमी मेरो साँचो प्रेमको अगाडि हार्नेछौ रेमन प्लिज आफूलाई सम्हाल मलाई थाहा छ तिमीले मलाई माया गर्छौ तिमी एउटा असल केटा हो तिमीले यहाँ एक से एक केटी पाउँछौ म तिम्रो हुन सक्दिनँ म तिम्रो लायकको पनि छैन तिमीलाई मेरो प्रेममा विश्वास छैन ओ गॉड आखिर तिमी मेरो किन हुन सक्दैनौ तिमी मेरो प्रेममा किन रमाउन सक्दैनौ म पनि रमाउँथे हाँस्थे खुसीले पागल जस्तो हुन्थे चिच्याउँथे यो पनि कुनै तरिका हो जब गर्नलाई सर्टिफिकेट चाहिन्छ कि फिगर चाहिन्छ ओ माई गॉड तिम्रो बडी स्ट्रक्चर कस्तो छ व्हाट अ ननसेन्स क्वेश्चन ओह गॉड रेन्सिट इडियटहरू अनुहारको कुरा ओके लिपस्टिकको कुरा गाजल कुन ब्रान्डको डिस्गस्टिङ हाउ टु एडजस्ट एनीवेज मलाई केको टनक टनक ह तिमीहरूलाई त थाहा होला कसले गरियो सब बाउ हामीलाई त केही पनि थाहा छैन जसले म माथि गोली चलायो त्यसलाई मैले चिनिसकेँ र त दुश्मन अहिले हाम्रै छेउछाउमा छ अहिले ऊ अर्कै प्लान गरिरहेको छ तपाईँ हामीलाई गलत आरोप लाउँदै हुनुहुन्छ हामी कसरी तपाईँको दुश्मन बन्न सक्छौँ हामी त वर्षदेखि तपाईँसँग काम गरिरहेका छौँ जसले आज म माथि गोली चलायो त्यसलाई राम्रोसँग थाहा थियो आज मसँग ज्याक र रो थिएन जसले हाम्रो धन्दामा गद्दारी गर्छ त्यसले माफी पाउँदैन दाई रोकी दाई मलाई माफ गरिदिनुहोस् प्लिज दाई दाई मैले पैसाको लालच मार तपाईँसँग गद्दारी गरेँ दाई मलाई माफ गरिदिनुहोस् दाई बाउ तपाईँले यो के गर्नुभयो यो हाम्रो दुश्मन होइन हतियार मात्र असली दुश्मन त अरू कोही छ सुपारी तलाई कसले
अरे यार भा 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 पछि के हो भनेको आखिर यो भाबाट को त्यसलाई फोन गरेर भन् जसरी पनि पैसा चाहिन्छ मानेन भने उठाइदे रके दादा डाक्टर भाइ अहिले कस्तो छ उसलाई उहाँलाई अहिले एकदम ठिक छ थाहा छ दादा दिदीले मलाई सब कुरा भन्नुभयो उहाँले गर्दा तपाईँको ज्यान बाँचेको रहेछ ल भाइ दादा सी इज लकी फर यु अहिले कस्तो छ तपाईँलाई अहिले कस्तो छ तपाईँलाई राम्रै छु पागल भइसकेँ म डाक्टरलाई सोधेर घर जान्छु भन्दा दादालाई सोध्नु पर्छ रे होइन को तपाईँ हँ राष्ट्रपति कि प्रधानमन्त्री अर्काको हुर्की बढेको छोरीलाई यसरी कैदी जस्तो बनाएर राख्ने अपराधी जस्तो देखिन्छु म हँ भलाइको त जवानै छैन है दादा फोन लाग्यो दादा फोन लाग्यो कि फोन तपाईँले मेरो ज्यान बचाएकोमा थ्याङ्क्स तर तपाईँलाई चोट लाग्यो त्यसको लागि सरी ल ल ठिक छ लिनुहोस् यो पैसा मेरो ज्यान बचाए बापत तपाईँलाई पुरस्कार ओह माय गॉड पैसा हाउ डु एडजस्ट मैले यसरी अर्काको ज्यान बचाए बापत पैसा लिने गरेको छैन तपाईँको पैसा तपाईँ राख्नुहोस् र आइन्दा तपाईँले मलाई यति ठुलो सहयोग गर्नुभयो मलाई सहयोग गर्ने मौका दिनुहुन्न ओके त्यसो भए मेरो लागि एउटा जब खोज्नुहोस् न त ल बिस्तारै बोल भनेको यसको मतलब सहयोग गर्न सक्नुहुन्न होइन त त्यस्तो केही पनि होइन त्यति जब काम म गर्न सक्दिनँ र मेरो यति ठुलो बिजनेस हिसाब किताब गर्ने कोही पनि छैन अकाउन्टेन्टको जब गर्ने हो अकाउन्ट त हेरिदिउँला तर यो छ्यापले मुन्रे यो घिसिपिटी अनुहार दनुहारको अनुशासन हिँड्छ के हो नि त्यस्तो कोही पनि छैन नमस्ते गर नमस्ते तपाईँ गर नमस्ते यो जागिर खाए बापत कति पैसा लिनुहुन्छ यो लिनुहोस् एडभान्स यो पैसा त पाएँ ओके तर मेरो एउटा सर्त छ सर कस्तो सर्त मसँग टाढै बसेर कुरा गर्ने अनि म 10 to 5 मात्रै काम गर्छु 10 to 5 हो त बाबा 10 to 5 तर मलाई त्यो मान्छे वास्तवमै राम्रो लाग्यो थाहा छ बाबा मैले उसको ज्यान बचाए बापत पैसा उपहार दिँदै थियो तर मैले लिन ठिक गर्यो छोरी तिमीले पैसाको मुख कालो हुन्छ र कसैलाई सहयोग र उपकार गरेको तुलना पैसासँग हुन सक्दैन Now I am happy. Very good. लुगा मात्र राम्रो लाएर हुँदैन बानी बेहोरा पनि राम्रो हुनुपर्छ अनुशासनमा बस्ने फोरी भएर बस्ने होइन अबदेखि ओके ल सुन तिमीहरू मैले आजदेखि यो घरमा भगवान् राखिदिएकी छु जुन घरमा भगवान्को लागि सानो ठाउँ हुन्छ नि त्यो घरमा सधैँ शान्ति मिल्छ र तिमीहरूले गरेको सानोतिनो गल्ती पनि माफ हुन्छ बुझ्यो ल अहिलेबाट सुरु गर्ने ढोग्ने शिर नुराएर अबदेखि उपरान्त यो कोठामा फोहोर सोहोर टी यताउता भयो भने नि म काममा आउँदिनँ नि फेरि भनिदिएको छु ओके ओके रेखा बहिनी आत्तिनु पर्दैन उहाँको स्वास्थ्यमा दिन प्रतिदिन सुधार भइरहेछ औषधि चाहिँ टाइममै दिनुहोला
अनि खानेकुरामा चिलो पिरो चाहिँ धेरै नदिनु होला र उहाँलाई खाना खुवाउँदाखेरि राम्रोसँग बोइल गरेर मात्रै खुवाउनु होला। हस् थ्याङ्क यू। हस् त बहिनी, बोलाउँछु अहिले। छोरी, अब मैले यो बुढेसकालमा डाक्टर र औषधिको भरमा बाँच्नु पर्ने भयो होइन? हैनै परेन त, टाइममा खानु पर्यो नि सबै चिज, जे पाए त्यही यताउता खाएपछि अनि राम्रो हुन्छ त स्वास्थ्य। ठिक छ ठिक छ, तिमीले भनेको मान्छु है। ल टाइम का पंचलिटी हूँ, ठीक समय बताओ नहीं तो। पापा बचाओ, ये लोग मुझे मार। क्या जाए? मेरी बच्ची को कुछ मत कीजिए, मेरी बच्ची को छोड़ दीजिए, मैं पैसा लेके आ रहा हूँ, जितना पैसा आपको चाहिए मेरी बच्ची को कुछ मत। ए गनवा बनकर, इसका बाप पैसा लेकर आ रहा है, मिलजुल कर खाएंगे, अपना सरकार है। हेलो, ल म आउँछु। ए गाडी घुमा। बच्ची का बाप। पैसा लेकर आया है? हाँ लाया हूँ। ला फेंक। ए ले पकड़। ए बच्ची को छोड़ दे। ए खुल जा सिम सिम। तेरी की धोखा। मार साले को। कहाँ तक कैसा जुआ करनाती? साफ सुन गया क्या? मार साला के मार। को ड्रम रे त इन्डिया साले, कबाडीको काम गर्छस्, देशको बदनाम गर्छस्, फेरि भन त साले, कहाँको ड्रम रे त? कहाँ कटौन सब डाउन गिरि खतम हो गया, हम कबाडी कटौन, कबाडी का कबाडी डाउन कबाडी। इस अंकल ने मुझे बहुत सताया। देखा बच्ची भी मारती है, हम कबाडी है कबाडी कबाडी डाउन। पापा, पापा, मेरी बच्ची। लीजिए आपका पूरा पैसा। पापा वो गुंडे नहीं है, वो तो हीरो अंकल हैं, उन्हीं ने हमको बचाया। नेपाल में सभी लोग खराब नहीं है, कुछ गलत व्यक्ति के कारण आज हमारे देश नेपाल का बदनाम हुआ है। पशुपतिनाथ के दर्शन के लिए आप आए हैं, बच्चों को इस तरह अकेला मत छोड़िए, आजकल समय अच्छा नहीं है, बच्ची को लेके जाइए। थैंक यू, आपने हमारे ऊपर बहुत बड़ा एहसान किया है, यह एहसान मैं कभी नहीं भूलूंगा। बाय हीरो अंकल। बाय नानू।
कि घोड़ा होना माया चाहिए सुन के सरी दिल में बास पाइयो हाथी घोड़ा चाहिए माया चाहिए सुन के सरी दिल में बास पाइयो उन्नी माया को जाते बिरानो लाई सके पीरती हुन पुरानो डार्लिंग हुन पुरानो हाथी घोड़ा जो चाहिए छाप वाला सुनमा खोट पाइयो मनु पाथी है ना तराजू चाहिए छाप वाला सुनमा एहो खोट पाइयो उन्ननी माया को जाते बिरानो छिन छिन मै रमझमा छिन मै पुरानो एहो छिन मै पुरानो छिन छिन मै प्रीत बास्यो गंडकी को चिसो पानी मन हरर तिमी बिना खाली खाली मन को नगर घोड़ा होइना माया चाहियो सुन के सरी दिल मा बास पाइयो मनु पाखी हैना तराजू चाहियो छाप वाला सुनमा एहो खोट पाइयो हो हुन्ननी माया को जाते बिरानो छिन छिन मै रमझमा छिन मै पुरानो एहो छिन मै पुरानो घोड़ा
ए उ तपाई ए काम गर्ने रॉकी जन्मदिनको धेरै धेरै शुभकामना म आउन नपाए पनि तिम्रो बर्थडे राम्रोसँग सेलिब्रेट गर तिम्रो उपहार भेटेपछि म तिमीलाई दिउँला थ्याङ्क यू बाउ हेत्तेरी ढिलो भइसक्यो भने अब त केक काटौँ न एकछिन पर्खिनुहोस् न बेला हुने लागेको छ ल ल रोम केक आइसक्यो ल के तालो भने यिनीहरूको दिदी रकिसालाई अत्यन्तै माया गर्छन् है बच्चाहरूले किन नगर्ने यी बच्चाहरूको बुवा आमा भनेको रकी बाबु नै त हुन् नि रकी बाबुलाई नभेटेको भए आज वास्तवमा यी बच्चाहरू अनाथ हुन्थे के भयो दादा बिहानदेखि म त्यो खैरो ज्याकेट खोजिरहेको छु भेटेकै छैन कहाँ राखेछु साला दिमागै खराब भइसक्यो तपाईँको आँखा नि आँखाले कता हेरिरहन्छ के दिमागले नै काम गर्न छोड्यो ज्याकेट के हो त यो के हो त यो भने हेर मेरो दिमाग मलाई अब पक्का थाहा भयो दादा यो घरलाई एउटा भाउजूको आवश्यक छ तपाईँ बिहा गर्नुहोस् न हौ चुप्ला सक्दिनँ म तपाईँको सधैँ रेखदेख गर्नलाई बिहे गर्नु भन्छ बिहे गर्नलाई त्यति सजिलो छ कसले गर्छ हामीसँग बिहे सडकबाट उठाएर ल्याउने हो बिहे भन्ने कुरो त्यतिकै भने जस्तै सजिलो हुन्छ तरिका खुस्किसक्यो कि अनुहारमा लाउने क्रिम कहाँ सिसामा दल्यो भने त्यही भएर बिहा गर्नुहोस् भने भन्न त भन् कोसँग बिहे गर्ने कोसँग रे त्यही छुच्ची रेखासँग भनेको हो दाइ मलाई थाहा छ तपाईँले रेखालाई प्रेम गर्नुहुन्छ भनेर ढिला किन गर्ने जानुहोस् भनिदिनुहोस् म तिमीलाई बिहा गर्छु माया गर्छु भनेर सबै गरेर रेखालाई भनिदिनुहोस् भनेको होइन होइन म उसलाई भन्नै सक्दिनँ के म उसलाई माया गर्दिन थाहा छ हौ दादा माया गर्नु हुन्छ कि हुन्न भन्ने मलाई सब कुरो थाहा छ जुन दिनबाट त्यो केटी तपाईँको जीवनमा आए तपाईँका खुसियालीहरू बढ्दै गइरहेछन् त्यो त मैले तपाईँको आँखामा देखिरहेको छु कहिले छेउमै भएको ज्याकेट देख्नुहुन्न कहिले भने अनुहारमा दल्ने क्रिम सिसामा दल्नुहुन्छ प्लिज दादा त्यो केटीलाई गएर भन्नुहोस् म तिमीलाई माया गर्छु भनेर तर चाँडै दादा भन्न त भन्ने यार तर आइमाईको मन रिसाउन सक्छ के थाहा कतै नाइ भनी भने कमसेकम अहिले काममा त आइरहेकी छ आफ्नो आँखा अगाडि त छ म देखेरै सन्तुष्ट छु दादा आफ्नो मनको कुरा भन्न ढिला नगर्नुहोस् यदि भोलि फेरि रेखालाई कसैले दुलै बनाएर लिएर गयो भने तपाईँलाई पस्ताउनु पर्ने हुन्छ किस्मतमै छैन भने कसैको पनि केही लाग्दैन तिमीहरूलाई थाहा नै छ आजसम्म न मैले कुनै केटीको माया पाएँ न त आमाको ममताको न्यानो काखको महसुस नै गर्न पाएँ त्यसैले डर लाग्छ कतै रेखाले नाइ भनिन् भने मेरो फुल नै नपाएको माया ओहिलाएर जाने त होइन कतै मेरो आँखाबाट उटाडा हुने त होइन वा दाइ वा मैले बल्ल थाहा पाएँ प्रेममा फसेपछि मान्छेहरू कस्ता कस्ता हुँदो रहेछन् दादा प्लिज दादा रेखालाई गएर एकचोटि भन्नुहोस् तपाईँले तपाईँको मायालाई उहाँले स्वीकार्नुहुन्छ हो दाइ भनिदिनुहोस् भन्ने के भन्ने कसरी भन्ने यसमा के लेखेको छ पढिस् तैले मैले किन पढ्नु पर्यो बाउ तपाईँ जे गर्नुहुन्छ त्यो मेरो भलाइको लागि गर्नुहुन्छ तँलाई मैले नजन्माए पनि त मेरो सन्तानभन्दा माथि छस् तँलाई थाहा हुनुपर्छ यो पेपरमा के लेखेको छ के लेखेको छ बाउ आजदेखि त मेरो सारा सम्पत्ति र साम्राज्यको मालिक होस् मेरो सारा ताकत तँलाई सुम्पेको छु
यसलाई कहिले नगुमाउनु। बाउ, तपाईँको साम्राज्य र सम्पत्ति चाहिँदैन मलाई, मलाई तपाईँको हात चाहिन्छ। या बाउ, तपाईँ बिना मेरो जिन्दगी अधुरो छ। ए मेरो पागल छोरा, बहादुर मान्छे कहिले रुदैन। किन रुदैन बाउ? एउटा अनाथलाई सडकबाट उठाएर आज तपाईँले यति माथि पुर्याइदिनु भयो। त्यतिखेर तल मेरो खाँचो थियो, तर आज म सुन्दैछु तेरो जिन्दगीलाई कसैको मायाको खाँचो छ अरे। के यो साँचो हो? तर त उसको मायाबाट कहिले टाढा नहुनु, किनकि जिन्दगीमा चोखो माया धेरै कम पाइन्छ। के भन्न खोजिरह हो? के ओके, त्यसो भए म भनौँ के जोक्स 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 भन न जोक्स। ओके, एका देशमा एउटा हात्ती र हात्ती नै थियो। त्यो हात्तीको बिहे कोसँग भयो थाहा छ? मुसासँग। के भयो, किन नहाँसेको? जोक मन परेन? जोक्स जोक्स मन पर्यो। त्यही भएर मनको कुरालाई गाँठो बनाएर राख्नु हुँदैन, भनिदिइहाल्नु पर्छ, बुझ्नुभयो? भन्न त भन्थ्यो, तर कतै तिमीले नाइ भन्यौ भने। नाइ कसैले भन्दैन, तर भन्ने मान्छेको नियतमा खोट हुनु हुँदैन, अनि ऊ असल पनि हुनुपर्छ। यदि म असल मान्छे भएँ भने जसलाई म माया गर्छु के म उसलाई पाउँछु? प्रेममा ईश्वरको बास हुन्छ। यदि तपाईँले साँचो मनले माया मलाई गर्नुहुन्छ भने, आई एम सरी कसैलाई माया गर्नुहुन्छ भने भन्नुहोस् गएर, र उसको मनको ढोका ढक ढक पार्नुहोस्, तपाईँको जित अवश्य हुन्छ। कसलाई खोज्नु भएको? यो रेखाको घर हो। थ्याङ्क यू। के तालको मान्छे रहेछ? को हो तपाईँ? को तपाईँ भन्नुहोस् न। हँ बाबा, अरे तपाईँ उहाँ मेरो बाबा। बाबा नमस्ते। बाबा मेरो बस वहीँ त हो नि। अघि नै भन्नुभयो कि भाइ भइहाल्थ्यो नि। हस् त अहिले म लाग्छु। अरे बाबु, के कुराको लागि आउनु भएको थियो त्यो त भन्नुहोस्। भन्न त भन्नै आएको हो नि, तर आँटा आइरहेको छ नि। जे पारा पर्ला आज चाहिँ भनेरै छाड्छु। मेरो नाम रकी हो, झैझगडा गर्दिनँ, नराम्रो गर्दिनँ, झाँडा सिखादिनँ, अरूसँग चक्कर छैन, दिइदिनुहोस् नदिए नदिनुहोस्, म तपाईँको छोरीलाई प्रेम गर्छु, म उसँग बिहे गर्न चाहन्छु, त्यसैले म तपाईँको छोरी माग्न आएको। Ha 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 ha!
को अब खोली दे मेरी प्रिय से के ही बोली दे शब्द रहन मेरा उठ मान छैन मन अपने बस छिन छिन मै माया न तोड़ी दीनु छिन छिन मै माया न तोड़ी दीनु माया मा ईश्वर लुके को हुन्छ ईश्वर हो माया प्रीत हो भगवान प्रेमा मा ईश्वर स्वरूप हुन्छ टाढा न जाओ मेरो छेउमा नजिक भएर माया लगाओ हेर पागलपन छेकारो का यो मेरो मन छायो छायो कस्तो हेर पागलपन जाओ मेरो छेउ आओ नजिक भएर माया लगाओ जति टाढा जान्छौ उति याद आउँछ तिमी सँगै हुँदा किन लाज लाग्छ अजाक भन दादा एकदम अर्जेन्ट पर्यो तपाईँलाई नभेटिकन भएन तपाईँ तुरन्त आउनुहोस् दादा जसरी पनि भेट्नु पर्यो त कहाँ छस् दादा म मेची महलमा छु ल हुन्छ म आइहालेँ रेखा एउटा सानो काम पर्यो म एकैछिन बाहिर गएर आउँछु है यति बेला भोलि गए हुँदैन के हो आजै छुट्ने यति गाह्रो तर चाँडै आउनुहोस् ल
त्यसपछि मैले त्यो सहरै छोडिदिएँ। म चाहन्छु रक्की सधैँ मेरो सम्झना भनेर आइरहोस्। म त्यसमै रमाउँछु। यो खाली सिउँदो उसको उपहार हो मेरो लागि। म उसकै नाम लिएर सारा जिन्दगी जिउँछु। हरेक मान्छेको छातीमा दुईटा मन भइदिएको भए कति राम्रो हुन्थ्यो। एउटा मन टुटे पनि अर्कोसँग जोड्न मिल्थ्यो। तर साला छातीमा एउटै मन हुन्छ, त्यसमा तिमी बसेकी छौ, निकालो कसरी? कोसिस गरे, कुनै पनि कुरा असम्भव हुँदैन। रेखा, तिमी बिना म जिउन सक्दिन। हो, म तिमीलाई माया गर्छु। I love you, Rekha. I love you, Rekha. I love you, Rekha. I love you. I love you. I love you. Rekha, तिमी बिना म जिउन सक्दिन। हो, म तिमीलाई माया गर्छु। I love you, Rekha. I love you, Rekha. I love you, Rekha. I love you. I love you. I love you.
अतीत का याद हर छाया बनी पछ्याउँछ समझना को गीत बनेरा हे खाउ जति आलो भए मिठो आवाज दिलाउँछ जिंदगी को मीत बनेरा मन रोएरा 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 चली रहे दशरथ जी नमस्कार सर बसौ न म तपाईको घरमा बस्न आएको होइन म तपाईलाई सोध्न आएको अस्ति तपाईको छोरालाई मैले यस अर्थमा छोडे ताकि तपाईले त्यसलाई संस्कार सिकाउनुहुन्छ खै संस्कार सिकाको खै के भन्न खोज्नु भएको वहाको छोराले मेरी हुने वाली स्वासिनीलाई जहाँ तै हमला गर्छ बीच बजारमा बेइज्जती गर्छ बलात्कार गर्न खोज्छ म के गरौ तपाईहरु सज्जन हुनुहुन्छ भन्नुस् म के गरौ दशरथ जी म के गरौ बोल्न सक्नु भएन हैन दशरथ जी भद्रा भला आदमीको घरमा पुलिस आइरहेको राम्रो हुँदैन संस्कार सिकाउनुस् आफ्नो छोरालाई संस्कार ढुङ्गाना जो सर जाऊ ए लो भुङ्गा आज फेरि कसको स्वासी जिस्कार आइस भन अरे बिहा गर्ने मन छ भने मलाई भन्नु मलाई जै जै बाजा बजाएर बिहा गरिदिन्छु यत्रो सहरमा कुनै कुमारी केटी भेटिनस् अर्काको स्वासनी माथि जाइ लागिस् त पशुले त घाँस खाने घाँस किन यो भात खान्छस् तँलाई अलिकति पनि हाम्रो इज्जतको प्रभाव छैन त कुलङ्गारको कारणले हिजो प्रहरी चौकीसम्म पुग्नु पर्यो त्यही प्रहरी आज घरमै आएर मान्छेको अगाडि धम्क्याएर गयो मेरो के इज्जत रह्यो यस्तै पारा भए भोलि समाजमा टाउको निहुराएर हिँड्नु पर्छ कस्तो सन्तान जन्माइस तैले यो जन्मनु भन्दा अगाडि तेरो गर्भ किन तुइएन जन्मिने बित्तिकै मार्दै भए हुन्थ्यो नि त जस्तो पतितलाई यो घरमा बस्ने कुनै स्थान छैन को बस्न चाहेको छ यो घरमा छोडिदिनुहोस् न ऊ सानै छ उसले अन्जानमै गल्ती गरे होला उसलाई एकचोटिलाई माफ गरिदिनु तँलाई छोराको त्यति धेरै माया लाग्छ भने त पनि यो घर छोडेर जान सक्छस् कोही चाहिँदैन मलाई जाऊ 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 कलकत्ते जुत्ता सुन प्योर नेपाली 56,000 तोला र मैले साडी ल्याएको छु गुजरातबाट तेरो लागि सिङ्गारिनु थालिहाल पण्डित कुरिरहेको छ मन्दिरमा बिहेको लगन बित्ने बेला भइसक्यो बेहुली जस्तै भएर हिँड सहनु पर्यो नि हामी दुईको जोडी ससुरबा यो तपाईँको लागि बनेको स्पेसल सुट दिल्लीबाट मगाएको भारतीय सुट लाउनु पर्यो लहेर दाडी खै बनाएको चिटिक्क हुनु परेन छोरी कन्यादान दिनु परेन ल्याउनुहोस्
कसको कन्यादान को ससुरा के को तमासा हो यो सब भइसक्यो मेरो छोरीको बिहे दिइसके मैले कन्यादान ससुराबा यो के भन्दै हुनुहुन्छ कसलाई दिनुभयो छोरी कन्यादान चोइक साहब त यही छ अरे सम्झा आफ्नो कमजोर बाउलाई यसको बुढो दिमागले काम गर्नु छोड्यो घरमा स्वास्नी छोर छोरी भाइको विवाहित पुरुषलाई म मेरो छोरी दिन सक्दिन तैले ठिकै छ म विवाहित भए पनि कुमार भए पनि तेरी छोरीलाई स्वास्नी त बनाएरै छाड्छु मैले त विवाहित छु भन्ने तसँग डाँटे तर तेरी छोरीको के ग्यारेन्टी त्यो कुमारी छ भन्ने मैले भन्न खोजेको कुमारी छ र त मैले यसलाई ताकेको गरिब छु तर दरिद्र छुइन गरिबहरूको आत्मसम्मानमा ठेस पुर्याउने कोसिस गरिस् भने तँ जस्ता चरित्रहीन र बहुरूपीहरूको अस्तित्व बाँकी रहने छैन जा गइहाल निस्किहाल जा भीष्म हो मेरो नाम भीष्म मैले भीष्म प्रतिज्ञा गरिसकेको छु तेरी छोरीलाई स्वास्नी बनाउँछु भनेर चाहे त्यो नैतिक समझदारीमा होस् या अनैतिक समझदारीमा बुझिस् बिहेको लागन बित्ने बेला भइसक्यो हिँड किन संस्कार सिकाएन आज म सिकाउँछु तँलाई संस्कार यसलाई संस्कार सिकाउँछ Ugh.
यता जाउँ सर सर तिनीहरूको अत्तो पत्तो छैन सर होस् छोडिदिउँ सर होस् छोडिदिउँ सबले लोग्ने मान्छेबाट ठुलो मु जोगाएर राख्ने आकाश पताल एक घर मलाई तिनीहरू चाहिन्छ वाला लोग्ने स्वासीलाई डिस्टर्ब गर्ने होइन जाऊ रातभरि नाथासँग बस्दा तँलाई केही हुँदैन एकछिन मैले मायाले सुमसुमाउँदा तँलाई चिच्याउनु पर्छ चिच्या मन्दिरमा हिजोदेखि बाजा बजिरहेको छ पण्डित कुरिरहेको छ केराको पात पनि ओइलेर गइसक्यो बोला तेरो रेमललाई बोला तेरो नाथालाई साले बोला दिमागबाट रेमनको भूत उतारिदिन्छु रेमन यहाँ बसेको छ रेमनले मार्नु छ भने मेरो छातीमा गोली चला ठगेर कहाँ जाला सर सर हल्दा रामपर्छ ढुङ्गाना त सहिद हुनुभयो अब के गर्ने सर कतै हामी त फस्दैनौँ सर लोग्ने मान्छे भएर थुरोमु जोगाएर राख्ने हल्दा श्री रामप्रसाद ढुङ्गानाको हत्या र केटी अपहरण गर्ने व्यक्ति एउटै हो त्यसको नाम हो रेमन भोलि देशको सारा पत्र पत्रिकामा रेडियोमा टिभीमा एफएममा यो खबर छापछापी छापिनु पर्यो अह यो हुन सक्दैन यो सब झुट हो मेरो छोरो अपराधी हुन सक्दैन सब हजुरले गर्दा भएको आजसम्म हजुरले जे निर्णय गर्नुभयो त्यसलाई सही माने र हजुरलाई साथ पनि दिए आज मेरो छोरा प्रति जुन विपत्ति आइपर्यो यो सब हजुरको कारणले हो मलाई जसरी भए पनि आज मेरो छोरा चाहिन्छ चाहिन्छ मेरो छोरा जसरी भए पनि मेरो छोरा ल्याइदिनुहोस् मेरो छोरा लागेको छ पानी पिउन पाइन्छ छोरी पानी ल्याइदे
अब सुन्नुहोस् ताजा अपराध गतिविधि। रेमन सापकोटा नाम गरेका व्यक्तिले प्रहरी हवलदार श्री रामप्रसाद ढुङ्गानाको हत्या गरी एउटी रेखा नाम गरेकी युवती अपहरण गरी फरार भएको छ। प्रहरी निरीक्षक भीष्म ओलीका अनुसार सहरका सबै नाकाहरूमा प्रहरी परिचालन गरी अपराधीको तीव्र रूपमा खोजी कार्य भइरहेको छ। विद्युतीय तथा छापा सञ्चार माध्यमहरूमा अपहरणकारी तथा हत्यारा सापकोटाको तस्विर सार्वजनिक गरिसकिएको छ। देख्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा खबर गर्नुहुन पनि सर्वसाधारणमा अनुरोध गरेको छ। यस्तै मङ्गलबार राजधानी त्यो इन्सपेक्टरले मलाई अपराधी बनाइदियो। सारा पुलिस प्रशासनले मलाई खोजिरहेको छ। अब के गर्ने, कहाँ जाने? म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ नराम्रो हुन्छ। अब हामीलाई के हुँदैन, इन्डिया बोर्डरमा मेरो भुवनदाई हुनुहुन्छ, हामी त्यहीँ जाउँ। केही दिनको कुरा त हो नि, सब ठिक भएपछि अनि फर्काउँला। अङ्कल, तपाईँले कुरै नबुझी रेमनलाई घरबाट निकालिदिनु भयो। एक्चुली कुरा त्यो होइन। प्लिज अङ्कल, ट्राई एन्ड अन्डरस्ट्यान्ड। रेमन रेखा एकअर्कामा प्रेम गर्छन्। हो अङ्कल, रेखा एउटी असल केटी हो, तर त्यो इन्सपेक्टरले गर्दाखेरि रेखा र रेमनले बदनामी भोग्नु पर्यो। अहिले रेमन हामीसँग पनि सम्पर्कमा छैन र रेखा कहाँ छिन् त्यो पनि थाहा छैन। रेखाको घर कहाँ पर्छ? ओहो मेरो भाइ, अचानक कहाँबाट आयो? बस बस औ। अनि गाउँमा सब ठिक छ नि? दशरथ काका र भाउजूलाई आरामै छ? सब ठिक छ दाई। दाई, नेपालमा मलाई पुलिसले खोजिराखेको छ, ममाथि हत्याको आरोप छ, त्यसैले हामी भागेर यहाँ आएको। तर दाई, मैले हत्या गरेको छैन। मलाई विश्वास छ भाइ, तिमी कसैको खुन गर्नै सक्दैनौ। तिम्रो बाबुले कसैको बुराई त गर्न सक्दैन भने तिमीले कसैको खुन र हत्या कसरी गर्न सक्छौ? भाइ उचिको नि, बुहारी हो, बहुत आछी है, तिमीहरूले चिन्ता लिनै पर्दैन। म छु नि भुवन दाई। रूपाली, तुमने इनको पहिचान? पहचाना पहचाना, आपके गाँव के है ना? नमस्ते भाउजू। नमस्ते। आप लोग बात वगैरह कीजिए, मैं खाने की तैयारी करती हूँ। के छ भाई गाँव को हाल खबर? सब ठीक छ दाई। मुझे बहुत डर लग रहा है, आप जितना जल्दी हो सके उन लोगों को यहाँ से भगा दीजिए। कति चिल्ला को चुप लाए रे बस। क्यों चुप रहूं? आपको मालूम नहीं इंडिया का कानून किस तरह का है? अगर पुलिस को पता चलेगा ना तो वो लोग हमारा जीना हराम कर देंगे। मुझे सुनना नहीं कुछ, जैसे भी हो उनको यहाँ से भगा दीजिए। चुप लाग भनेको हैन, कति पैर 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 कराई रहेको। इनीहरुको म बाहेक इन्डियामा अरु कोही पनि छैन। पुलिस केस परे पनि जे परे पनि म बेहोर्छु, राति कहाँ जान्छ इनीहरु? पहाड में जाए वो लोग, मुझे कोई फर्क नहीं पड़ता। बस चुप रहो, बोला ना चुप लाग। अर्काको ठाउँ म रेखालाई लिएर कहाँ जाउँ? म आफू त जसरी पनि जिउन सक्छु, तर रेखालाई भोको पेट कति दिन राखौँ? भगवान् मलाई बाटो देखाइदेऊ। Oh, oh, oh.
छ मन त्यो तिम्रो यादमा भिज्यो नयन टाढा टाढा नजाऊ टाढा मोटो जोडी माया गडा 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 ए मायालु ए मायालु ए मायालु मायालु चिसो हावा जस्तै चुमियो मनमा रमाउने हो चिसो चिसो हावा जस्तै चुमियो मनमा रमाउने बासना छरी छाती भरी बासना छरी छाती भरी मगा मगा कस्तुरी जै फुले आफुमै मन त्यो तिम्रो यादमा भिज्यो नयन टाढा टाढा नजाऊ टाढा मुटु जोडी माया गडा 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 ए मायालु मलाई मेरी छोरी खोजेर ल्याइदिनु मलाई अरू केही चाहिँदैन रेखा रेमन फर्काइदेऊ ए पत्रकारज्यू छोड दिनुसि जनताका कुराहरू उफ्रिन्छन् उफ्रिन्छन् आ फैसला आउँछन् मेरो कुरा सुन्नुहोस् भोलिको न्युज पेपरमा फ्रन्ट पेजमा मेरो फोटो हुनुपर्छ त्यो पनि चार कुने बन्दुक लिएर यसमा कुनै चिन्ता लिने कुरै छैन
म छु नि इन्स्पेक्टर जय नेपाल सर। इन्स्पेक्टर सर अनुशासनहीनता भने हामी प्रहरीमा हुनु हुँदैन जुन म तपाईँमा देखिरहेको छु। सर म रामप्रसादको हत्या र केटीको अपहरणको बारेमा पत्रकारसँग कुरा गर्दै थिएँ सर। इन्स्पेक्टर बाहिर पब्लिक तिम्रो खिलाफमा नाराबाजी गर्दैछ। पब्लिक सधैँ कानुनको खिलाफमा हुन्छन् सर। इन्स्पेक्टर तिम्रो खिलाफमा कानुनको खिलाफमा होइन। सर यो कहाँ राखेको छौ त्यो केटीलाई? छोडिदेऊ उसलाई। कुन केटी सर? रेखा जसलाई तिमीले आफ्नै घरबाट जबरजस्ती उठाछौ। त्यो केटी सर त्यही केटी त हो नि सर रेखा। रेमनले श्री रामप्रसाद हवलदारको हत्या गरी त्यही रेखा भन्ने केटीको अपहरण गरी फरार भएको छ। हो त सर। सबभन्दा बिर्सिन नहुने कुरा हामी जनताका नोकर हौ। जनताकै नुन खाएर जनतालाई ढाँट्ने लाज लाग्दैन? मैले सब कुरा पत्ता लगाइसकेँ। पिस्तोल त मेरै हो तर गोली त्यो रेमन भन्ने केटाले चलाएको। शम्भु पनि सँगै थियो। ए शम्भु भन्दैन सरलाई? हो सर पिस्तोल त इन्स्पेक्टर साहबकै हो र गोली इन्स्पेक्टर साहबले नै चलाउनु भएको हो। ए शम्भु यो त के भन्दैछस्? सुल्टो पारेर होइन उल्टो पारेर भन्न उल्टो। कति झुट बोल्न लाउनुहुन्छ सर कति? यो जागिर र यो वर्दी तपाईँको बाउले दिएको होइन तपाईँको ज्यादती बढी नै भयो सर बढी नै भयो। अब तपाईँले मलाई जे गर्न सक्नुहुन्छ गर्नुहोस् सर गर्नुहोस्। डिएसपी साहब अपराधी त्यो केटा होइन अपराधी त उहाँ हो। उहाँले रेमनलाई हानेको गोलीले हलदारलाई लागेको थियो त्यसले त सर त्यो केटीलाई बचाएको थियो। इन्स्पेक्टर साहबले त त्यो केटीसँग जबरजस्ती बिहे गर्नेवालामा हुनुहुन्थ्यो। शम्भु आदेश सर। इन्स्पेक्टर भीष्मको वर्दी उतार। जय नेपाल सर। भीष्म वर्दी उतारेर मैले तिम्रो बेइज्जत गर्न खोजेको होइन। देश र जनताको सेवा गर्छु भनेर जुन कसम खाएका थियो त्यो अब पुरा गर। मलाई तिनीहरू दुवैजना सकुशल यहाँ चाहिन्छ। मैले त कानुनको दायराभित्र बसेर तिम्रो वर्दी उतारेको छु। भोलि यस्तो दिन नआओस् कि जनताको सामु नाङ्गिनु परोस्। इन्स्पेक्टर साहब ओ इन्स्पेक्टर साहब के को इन्स्पेक्टर साहब भन्नु थियो पुलिस उलि हुँदै हाल्यो के को इन्स्पेक्टर भन्नु भीष्मे दाई ओ भीष्मे दाई म आऊ आउँदिन आज त म यही भित्रै बाटो बोल्छु एउटा उखान टुक्का याद आयो नखाऊ भने दिनभरिको शिकार खाऊ भने कान्छो भएको अनुहार भने जस्तै बोबा यो यो आफ्नै बुद्धिले यो हालतमा पुग्नु पर्यो। बाई बाई है भीष्मे। ये दवा जल्दी से लेके आएगा। थैंक यू। डॉक्टर साहब उसकी तबीयत तो ठीक है? परेशानी की बात नहीं है। गुड न्यूज आने वाला है। थैंक यू। तुम बच्चे का बाप बनने वाला है। चिंता की कोई बात नहीं है। तुम्हारी पत्नी भी ठीक है। ओके बेस्ट ऑफ लक। माँ तुझे बहू से झगड़ा करने की क्या जरूरत थी? चुपचाप खा पी के सो जाती लेकिन तुम समझोगी तब ना। जब देखो तब बहू मुझे ताना मारती रहती है तुम्हारे बारे में खरी खोटी सुनाती है। मैं कैसे चुप रहूं बेटा? मैं तुम्हारी माँ हूँ ना। अब किचकिच मत करो चुप रहो। देखो माँ तुम्हें यहाँ कोई परेशानी नहीं होगी। ए रिक्शा रुक रुक मुझे छोड़ के मत। कुछ ही दिनों की बात है माँ मेरी नौकरी एक बार पक्की हो जाए मैं लेने आ जाऊंगा ना। मुझे छोड़ के मत जा बेटा। जब तक के लिए तुम इसे अपना ही घर समझो। मैं हूँ ना तुम्हारा बेटा। बेटा मुझे यहाँ छोड़ के मत जा। मैं तेरे बगैर नहीं रह सकती। मुझे तो अभी घर ले चल बेटा। तुम क्यों टेंशन दे रही हो मुझे? मुझे बहुत सारी जगह जाना है काम के लिए। मुझे बहुत सारा पैसा जमा करना है तुम्हारे लिए। आप समझती नहीं हो माँ आपको कुछ नहीं होगा। चलो ना माँ जल्दी करो मुझे देर हो रही है। तुम कैसे बैठे हो?
तुम जवान हो के जिस्मा को इस वृद्ध आश्रम में छोड़ रहे हो ना, यदि यही माँ तुमको बचपन में अनाथ आश्रम में छोड़ती तो अभी तुम किस हालत में होते थे, कभी सोचा है तुमने? अरे जिस माँ ने तुमको 9-9 महीने अपने गर्भ में रख के दुख कठिनाई से कि तुमको जन्म दिया, तुम्हारा पेट भरने के लिए अपने मुंह का नेवाला छोड़ के माँ ने तुमको खिलाई, आज उसी का फल दे रहे हो इस वृद्ध आश्रम में लाके, वो भी एक पत्नी के लिए। अपने माँ को पत्नी और संपत्ति में कभी मत तोलो, माफी मांगो और अपने घर लेके जाओ। माँ मुझे माफ कर दो माँ, मेरी आंखें खुल गई माँ। अम्मा हेलो बोल्नुस् न, को बोल्नु भएको? बाबु मेरो छोरा कहाँ छौ तिमी? आमा म जहाँ छु तपाईँहरूको आशीर्वादले एकदमै ठिक छु। जयन्ती जयन्ती चेकबुक कहाँ राख्यौ? जयन्ती बाबु तँलाई यतिकै दिनसम्म हाम्रो याद आएन। तपाईँहरूलाई धेरै मिस गरिराखेको छु। मैले बिहे गरेँ आमा, अचानक भयो, मलाई माफ गर्नुहोस्। तपाईँको बुहारी गर्भवती छिन् र तपाईँ हजुरआमा बन्दै हुनुहुन्छ। तपाईँलाई धेरै याद गर्छिन् रेखाले, हामी सबैले याद गर्छौँ आमा। अनि मेरो चाहिँ याद आउँदैन तँलाई? ड्याडी मैले अलिकति के गाली गरेको थिएँ, तैँले घरै छोडेर हिँड्नुपर्छ? ल ल म अरू केही पनि जान्दिनँ। यहाँ सबै केस मिलिसकेको छ, तँ भोलि नै बुहारी लिएर घर आइज, मेरो नाति मेरै घरमा जन्मिनु पर्छ। ओके ड्याडी, म भोलि नै गराउँछु, तपाईँको बुहारीलाई लिएर आउँछु। आई लभ यु ड्याडी, आई लभ यु टु माई सन, आई लभ यु। बहिनी, अरे दिदी तपाईँ मन्दिर गएर आइसक्नु भयो? आज साउने सोमबारको व्रत हो, तिमी अहिलेसम्म तयार भएकी छैनौ? दिदी उहाँ काममा हुनुहुन्छ अहिले, उहाँ आएपछि उहाँसँगै जान्छु। दिदी मलाई कस्तो देखिएको छ? सबै राम्रो छ, लेकिन एकै चिजको कमी छ। के कुरा दिदी? सोमबारे व्रत भनेको हामी हिन्दू नारीहरूको लागि बहुत महत्त्वपूर्ण हुन्छ, र आजको दिनमा यस्तो कपडा लाइँदैन, झन् विवाहित भएको नारीले त सधैँ बेहुली जस्तै सिँगारिनु पर्छ। रेखा कहाँ गई छिन्? कस्तो खुसीको खबर छ रेखा? उफ या कसरी कुर्ने यार? रेखा कहाँ गई छिन्? कस्तो गुड न्युज छ यार, आफूलाई चाहिँ यहाँ सुनौ भनेर आतुर भइरहेछ। रेखा रेखा दिदी, ए दिदी किन के भयो? तपाईँले रेखालाई देख्नुभयो? अहँ अभी त घरमै थिइन्। के भो?
तेरे होने वाला लोग लगन तो माथिबाट जुड़े होद तलाई मेरे स्वास्नी बन लेखे सपना तो मेरे थी तैयारी को साथ बीहे करने कोशिश भी थे तर तलाई मैं कसले साथ दिएन हेर न हतार हतार कर लागेको बिहे अर्का को देश में जंगल में नचिने को गाँव नचिने को ठाउँ अब ये लेखे रही हमी इसमें चित्त बुझाउन पर्छ इसमें रमाउन पर्छ तेरे मेरे भाग्य में यही नहीं लेखे रही बुझिस पंडित मंत्र पढ़ मंगलम भगवान विष्णु मंगलम गरुड ध्वजाय तेरे मन आउँदैन त्यसको मृत्यु खबर छिटो हिँड नत्र यो लगन पनि जान्छ आइजा भनेको ये मस भैर त स्वास्नी मेरी तिलहरी अरु कस को नाम को लाच कई लाज शर्म तो कर Thank you.
मेरो हुने वाला बच्चाको बाउले कसैको पनि हत्या गर्दैन, यसले आफ्नो पापको सजाय पाइसक्यो। छोडिदिनुस् यसलाई। म पापी हो, मैले यो देवीलाई पुज्ने ठाउँमा मैले यो माथि धेरै अत्याचार गरे। म पापी हो। मैले आफ्नो स्वार्थको लागि तिम्रो दुवैको जोडी तोड्न खोजे। जोडी ईश्वरले बनाएको हुन्छ, तँलाई राम्रोसँग थाहा छ। आइज, मैले बिहेको दुई दुई जोडी तयारी गरेँ, तर तेरो सुदोमा सिन्दुर हाल्ने मौकै पाइन। म भने तेरो लागि मरिहत्या गर्छु, तर तँ भने मरेका मान्छेको लागि जिउन खोज्छस्। म तँलाई कसरी सम्झाउँ कति माया गर्छु भनेर? त मात्र मेरी स्वास्नी होस्। यज्ञमा बस्नु पऱ्यो नि बेहुली भएर। यज्ञ पनि भत्काइदियो, पल्दै गरेको ध्वनि पनि निभाइदियो। भल्यो भल्यो, तेरो भाग्यमा बाजा काजा लेखेकै छैन, जन्ती सन्ती तँलाई चाहिँदैन। के गर्छस् अब? अब म आफै पण्डित, म आफै बिहे गर्ने बेहुला। मङ्गलम भगवान विष्णु मङ्गलम करुण ध्वज, मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय। फटाफट सिन्दुर हालिहाल्नु पर्यो, फेरि कोही आएर मबाट तँलाई थुतेर लान्छ। सिउँदो चाहिँ भरिदिइहाल्छु। सिउँदो भर्नुभन्दा पहिला साँचो कुरो त बोल्नु पर्यो नि। मैले तैँले त मलाई लोग्ने मान्लिस, तर तेरो पेटमा भएको बच्चाले मलाई बाउ भन्दैन, त्यसैले सबभन्दा पहिला तेरो पेटको बच्चालाई मार्छु। केही त खोजेर ल्याउनु पर्यो यो दुष्ट बच्चा मार्नलाई। यो ठिक हुन्छ, त पनि बाँच्छेस, तेरो पेटमा भएको दुष्ट बच्चा पनि मर्छ। भिष्मदै, हामी हुनु ढिला त भएन? ढिला त भइहाल्यो नि, त्यो रेमनले मेरो सारा जन्तीलाई कुट्यो, जग्गे भत्काइदियो, स्वागरातको बेड तोडिदियो। अब के गर्ने? तिमीहरू ढिलै आएर पनि राम्रै गर्यो, लोग्ने स्वास्नीको बिचमा केही पनि कुरा लुक्न हुँदैन। तेरो बच्चा मार्नुभन्दा अगाडि म तँलाई एउटा सत्य घटनामा आधारित कथा सुनाउँछु, जसको मुख्य पात्र तँ होस् र अर्को मुख्य पात्र तेरो लोग्ने। यो होइन, यो अहिले मरेको होइन, रकी रकी रकी। तेरो लोग्ने रकी सधैँ मेरो बाटोको तगारो बन्यो, पुलिसको जागिर खाएर देशको सेवा गर्छु भन्थे, के को देशको सेवा गर्ने, उल्टो आफ्नै खल्तीको पैसा हालेर खाना पुग्थेन। त्यसपछि मैले बाउलाई भेटाएँ, बाउको आशीर्वाद पनि पाएँ, बाउलाई धेरै साथ दिएँ, तर बाउले मलाई भन्दा बढी माया त्यो रकीलाई गर्थ्यो। त्यसपछि मैले रकीको पिछा गर्न थालेँ, तेरो रकीको मार्नको निम्ति। मैले त्यसलाई जहाँ जहाँ मार्ने मौका पाएँ, तँ बिच पाइस, तँसँग मेरो के दुश्मन, काललाई कसले टार्न सक्छ र? तेरो बिहेको दिन म तेरो घरमा आएको थिएँ, सुहागरातको पल थियो, तेरो रकीले तँलाई छुन पनि पाएको थिएन। मैले एउटा प्लान गरेँ रकीलाई घरबाट बाहिर बोलाउनु। कसले गर्यो सब?
भन्न कसले गर्यो यो सब? जिनिस मलाई भ भ भबाट भीष्म मैले बिहारी भाइसँग मिलेर बच्चीको किडन्याप गराए, त मेरो बाटोको तगारो बनिस्। मेरो करोडौँको नुकसान गराइस्। मैले जसलाई मन पराएको थिएँ त्यसलाई पनि मबाट खोसिस्। सारा साम्राज्यको मालिक म हुनुपर्ने, तर तेरो बुढो बाउले तँलाई मालिक बनाए। मैले त्यसलाई पनि तेरो स्वास्नीसँग सुहागरात म मनाउँछु, म मनाउँछु, म मनाउँछु। भाउजू नमस्ते, म हजुरको देवर। नमस्ते भाउजू, म रोम के रोम, हजुरको प्यारो देवर। Yeah.
रेमन, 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 रेमन उठ, रेमन, रेमन उठ, रेमन, रेमन, रेमन उठ, रेमन उठ, रेमन उठ, रेमन उठ, रेमन, रेमन, रेमन रेखा रेखा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला। यति कार्पेट, कार्पेटको शहंशाह। घर बसिबसि इलेक्ट्रिक स्कूटरको अनलाइन डेलिभरीको लागि www.evstair.com। स्मार्ट पर्सनको स्मार्ट चोइस।